जय नेपाल सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटेको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र साइबर फ्रड लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले अवैध लागु औषध कोकिन 5 केजी 600 ग्राम सहित दुईजना विदेशी नागरिकलाई काठमाडौँ ठमेलबाट पक्राउ गरी पुस 8 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा युक्रेनी नागरिक दारिया एन्टोनिको र थाई नागरिक एरिया फनोक रहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर नेपाल भित्रिने क्रममा उनीहरूको गतिविधि शङ्कास्पद देखिएकोले प्रहरीले निगरानी गर्दै जाँदा काठमाडौँ ठमेलबाट उनीहरूलाई प्रहरीले पक्राउ गरेको थियो। यसै गरी लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले 33 केजी अवैध लागु औषध चरेसहित 4 जनालाई पक्राउ गरी पुस 8 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा भारतीय नागरिक सराफ गुलसेन, काठमाडौँ चन्द्रगिरी नगरपालिका 2 का अल्कबहादुर तामाङ, धादिङ थाग्रे गाउँपालिका 2 का सेनी चेपाङ र पम्फे चेपाङ रहेका छन्। प्रहरीले उनीहरूलाई काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरेको थियो भने उनीहरूको साथबाट 33 केजी चरेसहित डिजिटल तराजु, फल्सबटम बनाउन प्रयोग गरिएको औजारहरू समेत बरामद गरेको थियो। बरामद गरिएको लागु औषध कोकिन र चरेसको अवैध बजार मूल्य 12,27,75,000 रुपियाँ रहेको लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले जनाएको छ। वृद्ध महिलाहरूलाई ललाई फकाइ गरी 27,02,058 रुपियाँ मूल्य बराबरको सुनको गहना चोरी गरेको अभियोगमा एकजनालाई प्रहरीले मङ्सिर 28 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वत मोदी गाउँपालिका 6 का टिका श्रेष्ठ रहेका छन्। कास्की पोखरा स्थित विभिन्न घरमा परिवारका सदस्यहरू नभएको मौका पारी वृद्ध महिलाहरूलाई ललाइ फकाइ गरी विभिन्न गहना र नगद रुपियाँहरू चोरी गरेका श्रेष्ठलाई जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको संयुक्त प्रहरी टोलीले पक्राउ गरेको थियो। चोरी भएका धनमालमध्ये तिलहरी 1 थान, औँठी 1 थान, फुली 1 थान र सिक्री लगायतका सामानहरू प्रहरीले बरामद गरेको थियो। सुनसरी धरान उपमहानगरपालिका 5 बाट नियन्त्रित लागु औषध र नगदसहित एकजनालाई प्रहरीले मङ्सिर 28 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा धरान उपमहानगरपालिका 3 का मनकुमार श्रेष्ठ रहेका छन्। इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले नियन्त्रित लागु औषध डाइजेपाम 156 एम्पुल, ट्रामाडोल 6,039 ट्याब्लेट, स्पासपेन 4,140 ट्याब्लेट र नगद 55,944 रुपियाँ बरामद गरेको थियो। अबको प्रस्तुतिमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री। अनि यी केटाकेटीलाई खालि मोबाइल मात्र खेलाएर बसाइदिन्छु कि नि? कतिचोटि भनिसकेँ मैले कि यिनीहरूलाई यो मोबाइल मात्र खेल्न नदेऊ भनेर, यसो पढाइतिर पनि ध्यान दिनु। अनि तिमी खालि सिरियलमा मात्रै नजुड्यौ, यसो घर व्यवहार पनि हेर, केटाकेटीहरू पनि हेर। म आज अफिसमा मिटिङ छ, चाँडै जाँदैछु। ढोका राम्रोसँग लाउनु है। ल म गएँ है त। ल
खाना सही सको नानी खाना खाने होइन अघिदेखि भोक लाग्यो भन्दै थियो होइन खाना खाने मम्मी तपाईँ पस्किँदै गर्नुहोस् हामी आइहाल्छौँ ल छिटो आऊ है म चाहिँ भए हेलो पुलिस कन्ट्रोल म प्रहरी टोली पठाइदिइहाल्छु खबर गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद लाइनस तपाईँ हामीसँग सावधान कतै तपाईँहरूकै लापरवाहीले अपराधीको मनोबल उच्च भएको त छैन सानो लापरवाही घटनामा परिणत हुन सक्छ त्यसैले आफू पनि सजग रहौँ अरूलाई पनि सजग गराउँ अबको पालोमा विभागीय गतिविधि प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुदौलीको परिसरमा नवनिर्मित क्वार्टर गार्ड प्रशिक्षार्थी ब्यारेक र भान्साघर भवनहरूको मङ्सिर 28 गते आयोजित एक कार्यक्रमबीच उद्घाटन गर्नुभएको छ उक्त अवसरमा प्रहरी महानिरीक्षक सिंहले नवनिर्मित भवनहरूको निरीक्षण गर्नुका साथै भवन निर्माणमा सहयोग पुर्याउने प्राविधिक तथा प्रहरी कर्मचारीहरूलाई प्रशंसापत्र प्रदान गर्नुभएको थियो साथै तालिम केन्द्र परिसरमा वृक्षारोपण समेत गर्नुभएको थियो कार्यक्रममा प्रहरी महानिरीक्षक सिंहले आवास तथा भौतिक पूर्वाधारमा आत्मनिर्भर बनाई प्रहरी सङ्गठनलाई संस्थागत रूपमा सबल र सक्षम बनाउन प्रहरी प्रधान कार्यालय सधैँ कटिबद्ध र प्रयासरत रहेको बताउनु भएको थियो प्रहरी सङ्गठनलाई संस्थागत रूपमा सबल र सक्षम बनाउन प्रहरी प्रधान कार्यालय सधैँ कटिबद्ध र प्रयासरत रहिआएको छ यसै सन्दर्भमा नेपाल प्रहरीको नियमित बजेटबाट तालिम केन्द्रमा परिसरमा नवनिर्मित आन्तरिक प्रशिक्षणालय प्रशिक्षार्थी ब्यारिक र मेस एवं क्वार्टर गार्ड भवनहरूले तालिम केन्द्र परिसरलाई सुसज्जित बनाउनुको साथै तालिम केन्द्रको प्रशिक्षण प्रभावकारितामा उल्लेखनीय वृद्धि हुने कुरामा मैले विश्वास लिएको छु कार्यक्रममा बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक किरण वज्राचार्यले धन्यवाद ज्ञापन गर्नुभएको थियो प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहको प्रमुख आतिथ्यतामा 28 अन्तर माध्यमिक विद्यालय आइजिपी रनिङ ट्रफी फुटबल प्रतियोगिता 2079 समापन कार्यक्रम नेपाल प्रहरी विद्यालय सागामा पुस 8 गते सम्पन्न भएको छ कार्यक्रममा प्रहरी महानिरीक्षक सिंहले विजयी खेलाडी विभिन्न विधामा उत्कृष्ट खेलाडी तथा टिमलाई ट्रफी नगद पुरस्कार तथा प्रमाणपत्र एवं म्याच रेफ्री र अफिसियलहरूलाई प्रमाणपत्र प्रदान गर्नुभएको थियो सो अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक सकुलबहादुर थापाले प्रतियोगिताका रनर अप टिमलाई मेडल र प्रमाणपत्र वितरण गर्नुभएको थियो उक्त अवसरमा प्रहरी महानिरीक्षक सिंहले विजयी खेलाडीहरूलाई बधाई दिनुहुँदै विद्यालयको स्तर उन्नति तथा विकासका लागि विद्यालयहरूले शैक्षिक तथा अन्य गतिविधिहरूलाई समय अनुकूल परिमार्जित गर्दै प्रभावकारी रूपमा अगाडि बढ्नुपर्ने बताउनु भएको थियो वैज्ञानिक शिक्षा प्रणाली आजको आवश्यकता हो गुणस्तरीय शिक्षाले मात्र विद्यालयको साख कायम राख्न सक्दछ आगामी दिनमा यस विद्यालयले आफ्ना शैक्षिक गतिविधिलाई अझै समयानुकूल परिष्कृत र परिमार्जित गर्दै प्रभावकारी रूपमा अगाडि बढाउनेछ भन्ने मैले अपेक्षा लिएको छु फाइनल खेलमा नेपाल पुलिस स्कुल धरानले लिटिल एन्जल्स स्कुल ललितपुरलाई ट्राइबेकरमा 5-4 गोलअन्तरले पराजित गरेको थियो प्रतियोगितामा प्रथम हुने टिमले 50,000 द्वितीय हुने टिमले 40,000 र तृतीय हुने टिमले 30,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरेका थिए कार्यक्रममा उक्त विद्यालयका विद्यार्थीहरूले नृत्य प्रस्तुत समेत गरेका थिए खाली।
राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंजको आयोजनामा सञ्चालित ट्राफिक नियन्त्रण तालिम 145 औं समूहको दीक्षान्त कार्यक्रम काठमाडौँ उपत्यका ट्राफिक कार्यालय रामसा पथमा मङ्सिर 29 गते सम्पन्न भएको छ। कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक मीरा चौधरीले तालिम समापन गर्नुहुँदै प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी नायब महानिरीक्षक चौधरीले संगठनले प्रदान गरेको अवसरलाई सदुपयोग गरी तालिम पश्चात आफ्नो आचरण र व्यवहारमा सुधार गर्दै संगठनको छवि तथा गरिमा उच्च हुने गरी काम गर्न प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुभएको थियो। तालिममा कुल 62 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो।